नमस्ते युथ टीवी शो अन्तर्गत राष्ट्रका पाँच कर्णधार 2017 मा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा ग्रामीण परिवेशबाट आएका युवा कर्णधारले आफ्नो गाउँ समाज र राष्ट्रहितको एक कार्ययोजना प्रस्तुत गरेर सहयोग र मार्गदर्शनका लागि यहाँहरूलाई अनुरोध गर्नेछन्। राष्ट्रका पाँच कर्णधारका लागि रूपन्देही जिल्लाबाट छनौट हुनुभएका सौरभ लोहनीको कार्ययोजना सुनौ। नमस्कार, म सौरभ लोहनी। मेरो संस्थाको नाम चाहिँ पहिलो पाइला हो। हामीले मेन फोकस गरेको प्रोजेक्टलाई चाहिँ हामीले एउटा अङ्ग्रेजीमा एउटा नाम दिएका छौँ, टेक्नोलोजी फर प्रोस्पेरिटी, उन्नतिको निम्ति प्रविधि। मतलब यो प्रोजेक्टमा चाहिँ हामीले मान्छेलाई प्रविधि चाहिँ कसरी प्रयोग गर्ने, आफ्नो जीवनमा चाहिँ चेन्ज ल्याउनको निम्ति भन्ने कुरा, जस्तै इन्टरनेट होइन, एउटा कृषकले घरमा बसेर काठमाडौँमा चाहिँ आफ्नो प्रडक्टको चाहिँ भ्याल्यु कतिको छ जान्न सकोस्, अब यो गराउनको निम्ति हामीले के गर्छौँ भने एउटा प्रशिक्षक तालिमै दिनको निम्ति चाहिँ प्रोजेक्ट भइरहेको सेन्टरमा चाहिँ गएर 6 महिनासम्म चाहिँ यो प्रशिक्षकले प्रशिक्षण दिन्छ, त्यहाँ भएको एकजनालाई पनि प्रशिक्षण दिने, ताकि त्यो यो प्रोजेक्टले चाहिँ निरन्तरता पाओस्। यसले चाहिँ खालि कृषि क्षेत्रमा मात्रै नभएर चाहिँ लाइभलीहुड पनि या आफूलाई चाहिँ सस्टेन गर्नको निम्ति पनि धेरै चिज सिकाउँछ। हामी चाहिँ प्रविधि टिच गर्छौँ रादर देन कम्प्युटर। यो चाहिँ विशेष गरी टार्गेट कसलाई गरिएको छ भने स्कुल बाहिरका मान्छे, वर्किङ क्लास। यसले के गर्छ भने उहाँहरूलाई कसरी हेल्प गर्छ भने, मानौ आज हाम्रो काठमाडौँ या कुनै पनि सहरभन्दा बाहिर जाने हो भने काठमाडौँदेखि त्यो ठाउँमा पुग्नको निम्ति लाग्ने टिकटको पैसा कति पर्छ थाहा छैन, फ्लाइटको कस्ट कति पर्छ थाहा छैन, डक्टरसँग अपोइन्टमेन्ट कोसँग लिने थाहा छैन, कुन डक्टरलाई देखाउँदा राम्रो हुन्छ थाहा छैन। सो हामीले चाहिँ अहिले गुगलले चाहिँ के गराएको छ भने नेपालीमै पनि खोज गर्न मिल्ने चाहिँ एउटा व्यवस्था मिलाएको छ, जुन चाहिँ हामीले मान्छेलाई चाहिँ यो खोजी गर्नको निम्ति चाहिँ उनीहरूलाई चाहिने एउटा स्किल हामीले दिन्छौँ। 10 कम्प्युटर्स हामीले चाहिँ डिप्लोय गर्दा 1 इन्स्ट्रक्टर र 1 हेल्पर चाहिन्छ। हामीले अहिले चाहिँ इन्स्ट्रक्टरलाई के गरिरहेछौँ भने एटलिस्ट 6 महिनासको कमिटमेन्ट, 20 to 25,000 rupees a month, भलेन्टियर चाहिँ प्लस टू पास गरेका वा चाहिँ ब्याचलर्स पढ्दै गरेका वा चाहिँ जुन ठाउँमा हामीले चाहिँ यो प्रोजेक्ट लागू गरिरहेको छ त्यही ठाउँको पनि कम्प्युटर जान्ने या इन्टरनेट चलाउन जान्ने मान्छे पनि हुनसक्छ। यसले एक त रोजगारीको सृजना गर्छ, दोस्रो मान्छेलाई चाहिँ यसले नलेजेबल बनाउँछ। अहिले हामीले चाहिँ गरिरहेको ठाउँ भनेको सिन्धुलीका केही गाउँहरू छन् जहाँ चाहिँ हामीले यो प्रोजेक्ट रन गरिरहेका छौँ, र अब हाम्रो नेक्स्ट टार्गेट भनेको पर्वत वा अझै पश्चिम, अनि हामीले चाहिँ अझै भन्नुपर्दा हाम्रो मेन सेन्टर अफ फोकस चाहिँ अलिकति तराईमा पनि हुन्छ होला, किनभने धेरै एनजिओज आइएनजिओजहरू चाहिँ तराईमा त्यति धेरै फोकस्ड नभएको देखेर यसको लगानी खासै ह्युज छैन। एउटा ठाउँमा हामीले प्रोजेक्ट गर्दाखेरि सिम्पल हेर्ने हो भने अहिले कोर टू डुओ कम्प्युटर 15,000 rupeesको कम्प्युटर हामीलाई चाहिँ एउटा पुरा सेट नै आउँछ। एउटा सेट कम्प्युटर 15,000 पर्छ भने हामीले 10 कम्प्युटर पर्दाखेरि 1,50,000। अब त्यो ठाउँ एउटा चाहिँ सेन्टर रेन्ट गर्दाखेरि चाहिँ गाउँमा एउटा ठाउँ रेन्ट गर्ने भनेको तपाईँको 5,000 to 10,000 rupees, मिनिङ 6 महिनासको लागि हामीले रेन्ट आउट गऱ्यो भने 60,000 त्यहाँ भयो, अराउन्ड 2,10,000। त्यसपछि प्रशिक्षण दिने मान्छेलाई 20,000 rupees प्रति महिनाको हिसाबले चाहिँ हामीले स्यालेरी दिने हो भने उहाँको स्यालेरी चाहिँ अराउन्ड 1,00,000 हारिमा या 100,00,000 आसपासमा हुने गर्दछ, 3,50,000। एउटा असिस्टेन्टलाई पनि अराउन्ड 50,000-60,000 6 महिनासको जाँदाखेरि एउटा प्रोजेक्ट मोटामोटी 6 महिनासको प्रोजेक्ट चाहिँ विदिन 5 lakhsमा चाहिँ कम्प्लिट नै हुन्छ। यदि तपाईँलाई त्यस्तो कुनै गाउँठाउँ थाहा छ र त्यस्तो एरिया थाहा छ जहाँ चाहिँ यदि 4-5 कम्प्युटर, एउटा प्रशिक्षक र एउटा असिस्टेन्टले चाहिँ प्रविधि सिकाएर त्यो गाउँको चाहिँ मुहारै फेरिन्छ भने त्यस्तो गाउँहरूको बारेमा हामीलाई भनिदिनुहोस्, हामीलाई सल्लाह दिनुहोस्, एउटा जेन्युइन सल्लाह। तपाईँहरू हामीसँग सम्पर्कमा बस्न चाहनुहुन्छ भने तपाईँले हाम्रो संस्थामा फोन गर्न सक्नुहुन्छ। संस्थाको फोन नम्बर चाहिँ 01-51-61-089। अब अर्को तरिकाले पनि तपाईँ हामीसँग सम्पर्कमा बस्न सक्नुहुन्छ, इमेल लेख्न सक्नुहुन्छ तपाईँले हामीलाई info@paiopaila.org। तपाईँले हाम्रो वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ अरू इन्फर्मेसनको लागि www.paiopaila.org। यदि तपाईँ 20 to 30 वर्षको हुनुहुन्छ र आफ्नो गाउँ समाज र राष्ट्रहितको कुनै कार्ययोजना छ भने राष्ट्रका पाँच कर्णधार कार्यक्रममा
छनौट का लागि आवेदन दिन सक्नुहुनेछ। हामीलाई जीपीओ 20013 काठमाडौँमा पत्रचार गर्न सक्नुहुनेछ वा facebook.com सन्तोष शाह फाउन्डेसनमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम youtube.com/ssfnepalमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता युथ टिभी शो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।